आज हामी जाँदै छौँ यो बोलमेको बाटो पितृपोतको बाटो हुँदै होइन यता जल्किनी स्कुल अब त्यहाँ अब इलामी देवीमा हाम्रोमा खै अलिक के डिस्टर्ब थाहा छ त्यो भएर यताको रुट अलिक डिस्टर्ब भएर हामी त्यही हेर्दै बनाउँदै म र बुधे भाइ हेर्नुहोस् अब यो बोलमेको बाटो कस्तो छ तपाईँ पनि हेर्नुहोस् यी हेर्नु बाटो पनि अलिक ठिकठिकै छ मान्छेहरू पनि गइरहेका छन् होइन यता खोला यही बाटो त हो भाइ जल्किनी जाने अनि यता माथि माथि गएको छ हाम्रो 11 KV लाइन अब हेरौँ कहाँ डिस्टर्ब छ हेर्दै जानुपर्ने छ साथसाथै के भयो होला यहाँबाट सुरु हुन्छ हाम्रो पल्मेको बाटो जल्किनी हुँदै रे बास हेर अगाडि 500 भाइ खोक्ला नि फेरि आज तिमीलाई फर्स्टचोटि दाजु यो बाटो हिँड्दैछु है भाइ भख अङ्कल यो हाम्रो जल्किनी स्कुल जाने बाटो चाहिँ कता हो यता माथितिर हो जल्किनी स्कुल यो टाढेका यो माथि ट्याक्कै उहीँ स्कुलमै पुगिन्छ टाढै टाढा अनि यो यताको बाटो के गाडीमा जाने बाइकमा जाने यताबाट यहाँ छैन अलिकति पुगेको छैन यताबाट गए पनि ठ्याक्कै के भन्छ यताबाट पनि त बाटो छ नि छैन होइन छैन यो बाटो विकास केराले बनाएको छैन यो बाटो जानु सरासरी स्कुलमै पुगिन्छ त्यो यो स्कुलमै स्कुलमै ए ल ल हस् धन्यवाद कतै घुम्दैन ए ल ल ल अब हेरौँ अब बाटो अलि अवरोध छ हाम्रो टिप्परले यहाँ अलि डिस्टर्ब भइरहेछ अब हामी यो खोलामा आइसकेका छौँ ए बुधे भाइ यो खोलालाई कुन खोला भन्छ भाइ बैजनाथ खोला यो बैजनाथ खोला होइन बैजनाथै हो र अब यो खोला हुँदै हामी जानेछौँ के भन्छ जल्किनी स्कुल हेरौँ बाटो त्यस्तै अलि अप्ठ्यारो छ बुझ्यो भाइ राम्रोसँग भाइ कता यता खोल्ने हो यता हो अब तपाईँहरू पनि हेर्नु जल्किनी स्कुल जाने बाटो जल्किनी स्कुल भनौँ जल्किनी जाने बाटो यस्तै छ जङ्गलै जङ्गल किन र के भएको छ एकतिर मात्र तानी रहेछ हावा तिमीले धेरै हाल्यो नि अगाडिमा हावा हाल्नु पर्दैन थियो होला ल जाम जसो तसो अब जल्किनीको बाटोको दृश्य यी जङ्गल हेर्दै जानुपर्छ भाइ भएर चिपिरहेछ क्या भाइ धेरै हावा हाल्यो लगभग लागिरहेछ हामी सायद जल्किनी आइसकेका छौँ होइन यो सानो बस्ती देखिरहेछौँ कता हो
Bai manche ru kan ta koi dekhi daina bude bhai manche dinage bhai koi ta manche ru manche aula ni manche le sodhnu parcha Botar, botar, botar. Mati dari dalam, babre. Sabai yang tuh forest niset, rupanya bai, anumati bina khani set, forest niset, ya lala zam ya khani kores. Ini bai tuh truk baru, khani truk baru aja tuh sih mau khau sekolah lagi ya, na, tuh ya niye ya, na, ya khau ya, na. Ayo kunthau bhai jalkini lo hernu hami jalkini aipugyo mero kaam garna diena badal laera pani parera esto cha mausam garo cha jumwanda ta tai patika pariko clear na clear kaha auncha ni 10x zoom Lu bhanna bhai kati ma padchhau timi ta falam ko manche are haina robot bhanne bhai ni yahi bhanna a timi falam ko manche haina lu bhanna ta kasari timi falam ko manche bhanu bhanna ta khoi ta daantai chaina ni falam ko daant ta bhaje chha ta bhai eta na bhagyo keto robot sang ladai garda heri bhajeko haina robot dut bhai Oi, lagi ham lah ya, waktu itu yang aku sih itu khatera dekin sahay. Yang baru, amru Nepal tar kos tuh dekin sahay ra. Bye, yang dekhi ya ra. अरु के देखिदैन सुंगुरको खोर चाहिँ मजाले देखिन्छ नेपाल टारको उएर जस्ता लाग्यो छ नि सेतो सेतो उ त्यो सुंगुरको खोर कहाँ सुंगुरको खोर हो यता बाँसको पट्टी के हो यो सुंगुरको खोर हैन भाइ अनि तिम्रो थाहा
लगभग लगभग फाइनली हामी जलकिनी बाटो झरेर अब यो गोइराको हुँदै यो खोल खोलमेको खोलासम्म आइसकेका छौँ। अब लगभग लगभग हामी नेपालदार पुगिन्छ होला र यो हेर्नु के भन्छ गोइराखोरदेखि तलको यो बैद्यनाथ खोलाको दृश्य हेर्नु कस्तो छ। अवश्य पनि तपाईँहरूले हेर्नुभयो होला, योभन्दा पहिल्यै फेरि पनि हेरिहाल्नु होला। यहाँ बर्खाको बेला त हामी यही खोलामा बिस्तारै हिँड्दै गइरहेका छौँ बैजनाथ खोलामा। अब यहाँ माथि हाम्रो माथि माथि खोलाको माथि माथि अब भिडियोमा देखिन्छ कि देखिँदैन 11 केबीको लाइन हाम्रो गएको छ। यहाँ चाहिँ हाम्रो मन्दिर, यसलाई कुन मन्दिर भन्छ अङ्कल? ए महादेव मन्दिर भनेको यही हो है, ए गोइराखोर महादेव मन्दिर। यी हाम्रो यो खोलामा अवस्थित हामी नेपालटारबाट होइन, म बाहिरको मान्छे, यहाँ बिजुलीमा यता ऊ मेन्टेनेन्स गर्न आएको थिएँ त्यही भएर यो बाटो हिँड्दै आएको। गोइराखोर महादेव मन्दिर पनि भेट्यौँ होइन, यसो तलैबाट हेरौँ अब आफ्नो ठाउँतिर लागेको। राम्रो राम्रो छ होइन भाइ, यता पनि यस्तो राम्रो राम्रो मान्छे हुन्छ त भाबले आउनु पऱ्यो भाइ। अब बिस्तारै बिस्तारै कामको सिलसिलामा घुम्न आउनुपर्छ होइन, केही छैन। अब हामी लगभग लगभग नेपाल टार पुग्ने आँटौँ जस्तो लाग्छ। अब पुगिन्छ होला है भाइ, पुगिन्छ क्या राम्री थियो है भाइ, राम्री थियो। ल अब हामी आफ्नो काम सकेर पनि भनौँ, काम सकेर जल के भन्छ खानी हुँदै जलकिनी स्कुल पुगेर जन त्यहाँ 11 केबी मेन्टेनेन्स गरेर हामी यो गैडाखोर हुँदै यो अब रिपोर्ट लगभग पुगिन आँट्यौँ। अब आज यति हो।